तिम्रो मायामा हराउन थालेको धेरै भयो, मनदेखि मन पराउन थालेको धेरै भयो। तिम्रो मायामा हराउन थालेको धेरै भयो, मनदेखि मन पराउन थालेको धेरै भयो। नमस्ते, आजको भिडियो इन्ट्रेस्टिङ हुनेवाला छ। भिडियो हेरिहाल्नुभयो। यो भिडियो कसरी बनाउने तल डिस्क्रिप्सन बक्समा लिंकली भन्ने एप्लिकेसन छ, त्यसबाट डाउनलोड गर्नुहोला र कसरी भिडियो बनाउने भन्ने कुरो म तपाईलाई आज ट्युटोरियल मार्फत बताउँदैछु। भिडियो इन्ट्रेस्टिङ हुन्छ, रमाइलो हुनेछ। एकैछिन भिडियो स्किप नगरी हेरिदिनु होला र भिडियो मन परे लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हस् त भिडियो सुरु गरौँ। लिरिकली यसलाई इन्स्टल गर्नु होला। एप्लिकेसन तल लिंक छ, यसलाई ओपन गरौँ। ओपन गर्दाखेरि यस्तो एउटा इन्टरफेस खुल्छ। यसलाई पर्मिसन एलाउ गरिदिनु होला। त्यसपछि फेरि यसको अलिकति पर्मिसनहरू दिनुपर्ने हुन्छ। यसलाई ओके गरिदिनु। यसलाई फेरि ओके गरिदिनुहोस्। फेरि ओके गरिदिनुहोस् पर्मिसनलाई। ल लेट इट ट्राई यसमा थिच्नुपर्ने हुन्छ र सेयरमा आउँदैछ। लेट इट ट्राई ल यहाँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरौँ। क्लिक गरेपछि यहाँ माथि सर्च गर्नुपर्ने हुन्छ नेपाली भिडियो, नेपाली सङ। यहाँ देख्न सक्नुहुन्छ यस्तो एउटा इन्टरफेस खुल्नेछ। यहाँ माथि गएर सर्च गर्नुपर्ने हुन्छ नेपाली सङ्ग्स। हजुर सर्च भयो। यहाँ जति पनि छ यो नेपाली सङ्ग्सहरू हुन्छ। यसमा तपाईँले टिकटक बनाउन सक्नु। भिडियो सेलेक्सन गर्नुपर्ने हुन्छ। मैले लिएको छु तिम्रो मायामा। तल एउटा भिडियो देखिराख्नुहुन्छ तिम्रो मायामा। यहाँ एउटा आइकन छ तलतिर, त्यसलाई टच गर्नु होला र बफरिङ हुन्छ। भिडियो तपाईँको अपलोड हुँदैछ, हेरिराख्नु भएको छ। हजुर त्यसलाई टच गरेर भिडियो ओके हुन्छ। त्यसपछि तपाईँले सेलेक्सन गर्नुपर्ने हुन्छ फोटो। तपाईँ फोटो राख्नुपर्ने हुन्छ। भिडियोमा 4टा फोटो सेलेक्सन गरिदिनुहोस्। त्यसलाई ओके गरिदिनु पर्ने हुन्छ। ओके गरिदिनुहोस्। यहाँ एउटा ध्यान दिनुपर्ने कुरो छ, रेन्डरमा टच गर्न होला, क्लिक गर्न होला। रेन्डरमा क्लिक गरेपछि तपाईँको भिडियो प्रोसेसमा जान्छ। तपाईँको भिडियो अपलोड भइसक्यो, तपाईँको मोबाइलमा ग्यालेरीमा सेभ हुन्छ। भिडियो कस्तो लाग्यो, मन पर्यो लाइक गरिदिनुहोस्, सेयर गर्नुहोस् र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।